महागठबन्धनसँग चाहिँ कसरी फेस गर्छ एउटा प्रश्न र दोस्रो कुरा चाहिँ एमालेसँग पनि यहाँहरू चाहिँ भनौँ न सहकार्य गरेर निर्वाचनमा जाने भन्ने खालको चाहिँ कुराकानी आइरहेको छ। यो कुरामा अलिकति प्रश्न पारिदिनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको निर्वाचनमा कसैसँग गठबन्धन बनाइहाल्ने कुनै योजना बनाएको छैन। हामीले गएको स्थानीय तहको निर्वाचनमा आधा सिटमा पनि उम्मेदवार उठाउन सकेको अवस्था थिएन। करिब 40% मात्रै हामीले उम्मेदवारहरू दिन सकेका थियौँ। यसकारण पनि हामी योचोटि चाहिँ सबै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू उठाउने र राम्रोभन्दा राम्रो प्रदर्शन गर्ने, पहिलेको भन्दा धेरै राम्रो परिणाम ल्याउने आफ्नै बलमा चुनाव लड्ने तयारी गरिराखेको छौँ। तर अहिले खास गरी सत्तापक्षीय गठबन्धनबाट गठबन्धनै बनाएर चुनावमा जाने भन्ने कुराहरू पनि आइराखेको छ। अहिलेको गठबन्धन र अर्को प्रमुख प्रतिपक्षका साथीहरूबाट पनि हामीलाई पनि चुनावी तालमेलका कुराहरू छिटपुट रूपमा आउन थालेका छन्। आवश्यकता र प्राथमिकताको आधारमा हामी आफ्नो पार्टीभित्र छलफल गरेर स्थानीय तहमै भनौँ जिल्ला स्तरमै तालमेलहरू बनाएर जान सक्ने सम्भावना खुल्ला छँदैछ। तर त्यो चाहिँ दुई दल बीच अथवा दलका बीचको आवश्यकताको आधारमा निर्धारण हुने हुनाले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। तर हामी अहिले आफ्नै बलमा चुनाव लड्ने तयारी गरिरहेका छौँ। विभिन्न पार्टीमा रहेका र स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई स्वागत गर्ने क्रममा पनि हामी यहाँ उपस्थित छौँ। हामीले आगामी स्थानीय तहको निर्वाचनलाई विशेष ढङ्गले उपयोग गर्न खोजेका छौँ। मैले विगतमा भनियो अब स्थानीय तहको निर्वाचन भएपछि अथवा यो संहिता कार्यान्वयन भएपछि सिंहदरबारमा रहेको अधिकार अब घरदैलोमा आउँछ भनेर भनियो। तर अहिले सिंहदरबारमा रहेको अधिकार गाउँघरमा घरदैलोमा आउने मात्र होइन, सिंहदरबारमा रहेको विकृति विसङ्गति पनि तल्लो तहसम्म आइपुग्यो, घरदैलोसम्मै आइपुग्यो। सिंहदरबारमा रहेको संस्थागत भ्रष्टाचार वडा तहसम्म आइपुग्यो। त्यसकारणले यो चोटिको स्थानीय तहको निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा उपयोग गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गरेका गाउँपालिकाहरूमा कुन प्रकारको कार्यक्रमहरू लैजान्छ तिनीहरूको बारेमा आफ्नो प्रतिबद्धता व्यक्त गर्ने यो सन्दर्भमा पनि हामी छौँ। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने गाउँपालिका नगरपालिकाहरूमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्ने, शैक्षिक गुणस्तरमा व्यापक रूपमा सुधार गर्ने, आधारभूत स्वास्थ्य सेवाबाट हामीले चुनाव जितेका कुनै पनि पालिकाका नागरिकहरूलाई वञ्चित हुन नपर्ने परिस्थितिको निर्माण गर्ने, अस्पतालको मुख देख्न नपाएर कुनै पनि नागरिक मर्यो भन्ने सुन्न नपर्ने परिस्थितिको निर्माण गर्ने, कृषि क्षेत्रमा दिँदै गरेको अनुदानलाई कार्यकर्ता पोषले होइन प्रत्यक्ष रूपमा किसानले प्राप्त गर्न सक्ने, किसान लाभान्वित हुन सक्ने र कृषिलाई रोजगारसँग जोड्ने कार्यक्रम र कृषि उत्पादनलाई बजारीकरणको व्यवस्था, बजारको व्यवस्था समेत पालिकाले गर्ने योजना हामीले अगाडि सारेका छौँ। र त्यो सँगसँगै पूर्वाधार विकासको क्षेत्रमा हामीले निर्वाचन जित्ने स्थानीय तह नेपालकै नमुना हुने गरी हामीले पूर्वाधार विकासको क्षेत्रमा पनि काम गर्नेछौँ। त्यसै गरेर हामीले महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था र आरक्षणको व्यवस्था हामीले मिलाउनेछौँ र ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेका सेवा सुविधाहरूलाई घरदैलोमै पुर्याउने र महिनाको एकचोटि कम्तीमा पनि ज्येष्ठ नागरिकहरूको घरदैलोमै गएर आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्थाहरू मिलाउने, यस प्रकारका नयाँ योजना र कार्यक्रमका साथ हामी अहिले जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। र अन्य राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि हामीले आमसभामा आफ्नो दृष्टिकोणहरू राख्नेछौँ र अहिले तत्काल साथीहरूको केही त्यस्तो जिज्ञासाहरू भए छलफल गर्ने।
यो अवस्थामा चाहिँ राप्रपा महागठबन्धनसँग चाहिँ कसरी फेस गर्छ एउटा प्रश्न। र दोस्रो कुरा चाहिँ एमालेसँग पनि यहाँहरू चाहिँ भनौँ न सहकार्य गरेर निर्वाचनमा जाने भन्ने खालको चाहिँ कुराकानी आइरहेको छ। यो कुरामा अलिकति प्रश्न पारिदिनुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको निर्वाचनमा कसैसँग गठबन्धन बनाइहाल्ने कुनै योजना बनाएको छैन। हामीले गएको स्थानीय तहको निर्वाचनमा आधा सिटमा पनि उम्मेदवार उठाउन सकेको अवस्था थिएन। करिब 40% मात्रै हामीले उम्मेदवारहरू दिन सकेका थियौँ। यसकारण पनि हामी योचोटि चाहिँ सबै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू उठाउने र राम्रोभन्दा राम्रो प्रदर्शन गर्ने, पहिलेको भन्दा धेरै राम्रो परिणाम ल्याउने, आफ्नै बलमा चुनाव लड्ने तयारी गरिराखेको छौँ। तर अहिले खास गरी सत्तापक्षीय गठबन्धनबाट गठबन्धनै बनाएर चुनावमा जाने भन्ने कुराहरू पनि आइराखेको छ। अहिलेको गठबन्धन र अर्को प्रमुख प्रतिपक्षका साथीहरूबाट पनि हामीलाई पनि चुनावी तालमेलका कुराहरू छिटपुट रूपमा आउन थालेका छन्। आवश्यकता र प्राथमिकताको आधारमा हामी आफ्नो पार्टीभित्र छलफल गरेर स्थानीय तहमै भनौँ जिल्ला स्तरमै तालमेलहरू बनाएर जान सक्ने सम्भावना खुल्ला छँदैछ। तर त्यो चाहिँ दुई दल बीच अथवा दलका बीचको आवश्यकताको आधारमा निर्धारण हुने हुनाले अहिले नै यसै भन्न सक्ने अवस्था छैन। तर हामी अहिले आफ्नै बलमा चुनाव लड्ने तयारी गरिरहेका छौँ। हामीले आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा कोसँग मिलेर चुनाव लड्छौँ भन्ने कुरा गर्नु अलिकति काँचो हुन्छ र हतार हुन्छ। त्यस विषयमा हामीले प्रवेश गरेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी गएको एकता महाधिवेशनपछि नयाँ शक्तिको रूपमा यसको उदय र विकास भइराखेको छ। हामीलाई आम जनताबाट आफ्नै शक्तिमा निर्वाचनमा जानुपर्छ राप्रपा भन्ने सुझावहरू पनि आइराखेको छ। के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा हामी खास गरी स्थानीय तहको निर्वाचनपछि आफ्नो पार्टीभित्र छलफल गरेर अगाडि बढ्छौँ। अहिले त्यस प्रकारको गठबन्धनको कुनै तयारी भएको छ। त्यस्ता युवाहरूको लागि यहाँको पार्टीले अथवा यहाँको चुनावपछि यहाँको कस्तो भूमिका हुन्छ, के गर्नुहुन्छ त्यो बेरोजगार युवाहरूको लागि? देशमा खास गरी 32 वर्षदेखि काङ्ग्रेस, एमाले, माओवादीले जुन लामो समयदेखि राजनैतिक रूपले र व्यवहारिक रूपले जुन नेतृत्व गर्दै आयो, त्यसबाट उत्पन्न घोर निराशाका बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा नयाँ आशाको रूपमा जनताको बिचमा आएको छ। हामीले यही बिचमै जनतालाई प्रत्यक्ष रूपमा भेटघाट गर्ने र अब काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरू साइनबोर्डले अलग भए पनि व्यवहारत अलग पार्टीहरू होइनन्। यिनीहरू एक सिक्काका दुई पाटा हुन् र अब यिनै पार्टीहरूलाई मत दिएर यिनै पार्टीहरूलाई फेरि सुध्रिने मौका दिएर अगाडि जानु सर्वथा अनुचित हुन्छ मात्र होइन, हामी आफ्नो भविष्य मात्र होइन हाम्रा भावी सन्ततिको भविष्य समेत समाप्त गर्ने काममा सहभागी भएको ठहर हुन्छ भन्ने चेतना जगाउँदै अब यी काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोज्ने बेला आयो। जसले 31 वर्ष 32 वर्ष देशमा शासन चलाउँदाखेरि 1000 युवाले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना गर्न सकेनन् मात्र होइन, 3 करोड जनसङ्ख्या नभएको देशको 50 लाखभन्दा बेसी युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य गराए। बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने अवस्थाको निर्माण गरे। अब त्यसको अन्त्य गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति जसले देशभित्रै हाम्रा युवाहरूले गरी खाने वातावरणको निर्माण गर्ने योजना सोचका साथ आएको छ र यो अहिलेको यथास्थितिको अन्त्य गरेर अगाडि जाने परिकल्पना, योजना र सपनाका साथ आएको छ कि उसलाई सहयोग गर्नुपर्छ भनेर हामीलाई सहयोग गर्नुहोस् भनेर अपिल गर्न आएका छौँ। र हामी आगामी दिनमा एउटा दृढ विश्वासका साथ राजनीतिमा छौँ कि हाम्रो भाइ छोराहरूलाई हाम्रै देशमा उद्योग धन्दाको विकास गरेर यही गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ, स्वरोजगार अथवा रोजगारको अभिवृद्धि गर्न सकिन्छ भन्ने योजनाका साथ छ। जसरी पार्टीमा कुर्सीको लागि तुटफुट हुन्छ होइन, यहाँको पार्टीमा पनि पुस्तान्तरणको कुरा आयो होइन,
तपाईँ आइसकेपछि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ठुलै आश अपेक्षा यहाँबाट राख्नुभएको छ। तर यहाँकै पार्टीबाट कमल थापाजी अध्यक्षकै लागि अर्को पार्टी बनाउनु भयो, अर्को पार्टीमा जानुभयो। तपाईँहरूकै पार्टीका नेता कार्यकर्ताहरू ठाउँमा पुगेपछि टुट्दैन फुट्दैन भन्ने एउटा ग्यारेन्टी के कसरी दिन सकिन्छ? असली हामीले जब राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि नयाँ नेतृत्व स्थापना गऱ्यौँ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ नेतृत्व स्थापना गर्यो, त्यसपछि नेपालको राजनीतिमा ध्रुवीकरण प्रारम्भ भएको छ कि राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू एकातर्फ र राजनीतिलाई पेसा व्यवसाय होइन सेवाको सर्वोत्तम माध्यम हो र यसबाट राजनीतिलाई ओड्ने ओछ्याउने बनाउने, राजनीतिलाई पेसा व्यवसाय बनाउने काम अब सफल हुँदैन भन्नेहरू हाम्रोबाट निस्केर जाने र देशलाई माया गर्ने, राजनीतिलाई पेसा व्यवसाय नठान्नेहरू हाम्रोतिर आउने, यसरी यो क्रम चलिराखेको छ। त्यही क्रममा हाम्रोबाट पनि राजनीतिलाई सत्ता प्राप्तिको माध्यम बनाउने अथवा राजनीतिलाई पेसा व्यवसाय मान्ने मानिसहरू कोही कतै छुटेर गए भने पनि त्यसलाई अन्यथा मान्नुपर्ने छैन। त्यस्तो छुटिने क्रमहरू भएको छ, तर त्यसले बृहत्तर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माणमा कुनै असर गर्दैन मात्र होइन, मलाई लाग्छ कि त्यो किता काटले, त्यो ध्रुवीकरणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाएको छ र बलियो बन्न मद्दत गर्छ। वडा अध्यक्ष जित्नको लागि 20 लाख रुपियाँसम्म खर्च हुन्छ भनेर वडा अध्यक्षज्यूहरूले नै भन्दै हुनुहुन्छ। मेयर अथवा गाउँपालिका अध्यक्ष बन्नलाई करोडौँ रुपियाँ खर्च हुन्छ। यहाँको पार्टीले यस्तो अवस्थामा के कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ राप्रपा नेपाल? अहिले हामीले यही कुरा उठाइराखेको छौँ कि अब सामान्य सुधारले मात्रै देशमा चाहिँ सुधार असम्भव छ र अहिले नेतृत्व गर्दै आएको राजनीतिक नेतृत्व मात्र होइन, हामीले कतिपय कुनै पार्टीका नेताहरूलाई असफल भएको आरोप लगाउँछौँ। नेताहरू र पार्टीहरू त असफल भए नै, तर मूल रूपमा अहिलेको प्रणाली नै असफल भएको हो। त्यस कारणले अहिलेको निर्वाचन प्रणाली र राज्यको संरचनामा समेत परिवर्तन नगरिकन यो महँगो निर्वाचन प्रणाली र अहिले विद्यमान भ्रष्टाचारलाई सामान्यतया समाप्त गर्न कठिन छ। हामीले चाहिँ यसभित्र हामीले यही व्यवस्थाभित्रै पनि केही सुधार गर्न सकिन्छ, यही प्रणालीभित्रै पनि भ्रष्टाचारलाई कम गर्न सकिन्छ, भ्रष्टाचार नगरेर पनि अगाडि जान सकिन्छ भन्ने अभ्यास गरिराखेका छौँ भने अर्कोतर्फ यो प्रणालीमै व्यापक सुधार गरेर यो भ्रष्टाचारका स्रोतहरू समाप्त गर्ने र जनताले भोट बेच्नु नपर्ने र नेताले पनि भोट किन्नु नपर्ने यो अवस्थाको निर्माण गर्ने दिशातर्फ हामी अग्रसर छौँ। र अहिले चाहिँ खास गरी तपाईँले भन्नुभएको यो महँगो खर्चको व्यवस्था भनेको प्रणालीकै दोष हो, निर्वाचन प्रणालीकै दोष।